कर्णाली प्रदेशमा कोरोना भाइरस COVID-19 संक्रमितहरु आइसोलेसनबाट निको भई डिस्चार्ज हुने क्रम बढेको छ। बुधबार थप 13 जना डिस्चार्ज भएसँगै आइसोलेसनबाट घर फर्किनेको संख्या 1682 पुगेको छ। बुधबार प्रदेश अस्पताल सुर्खेतबाट 5 जना र दुल्लु अस्पताल दैलेखबाट 8 जना गरी 13 जना डिस्चार्ज भएको प्रदेश स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। प्रदेश अस्पताल सुर्खेतबाट 5 जना पुरुष र दुल्लु अस्पताल दैलेखबाट 6 जना पुरुष र 2 जना महिला गरी जम्मा 13 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा संख्या 1682 जना पुगेको छ। त्यस्तै कर्णालीमा पछिल्लो 24 घण्टामा 1 जना मात्रै COVID-19 संक्रमित भेटिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल र पशु पक्षी रोग अन्वेषण प्रयोगशालामा भएको परीक्षणबाट 1 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य सेवा महाशाखाका अनुसार थपिएका 1 संक्रमित अदानचुली गाउँपालिका 3 हुम्लाका 24 वर्षीय पुरुष रहेका छन्। बुधबार थपिएका 1 जना सहित कर्णालीमा कोरोना संक्रमितको संख्या 1915 पुगेको छ। 24 घण्टामा जम्मा 426 जनाको नमुना स्वाब जाँच भएको छ। नयाँ पोजिटिभ व्यक्तिको जिल्लागत लैङ्गिक र उमेरगत आधारमा प्रस्तुत गर्न गइरहेको छु। हुम्ला जिल्लाको हुनुहुन्छ 1 जना जो पुरुष हुनुहुन्छ र 10 देखि 60 वर्ष उमेर समूहको हुनुहुन्छ। अब कर्णालीको आइसोलेसनमा 227 जना रहेका छन् भने हालसम्म 6 जनाको मृत्यु भइसकेको महाशाखाले जनाएको छ।